Hi guys, it's Mrs. Smita Bumdan. Today I make small vlog, first 3 days in phikal khangsang. We start our journey around 2 p.m. Bato ma chai khula nala dana kada ko ramadiya drishya herdai hami phikal ma around 5 baje tira aipugyam ani yo chai khangsang besi raicha aba gau chai mathi raicha tei bhayera hami gau ma 8 baje tira pugyam ani mam khaera hami sutyam. बिहानको 9 बजिसकेछ अनि हामी उठेर घुम्न गयौँ. घुम्न जाँदा यो दृश्य आई कान्ट फर्गेट इन माई लाइफ. यस्तो लाग्दै थियो कि मैले स्वर्ग देखेँ. वाउ, सच अमेजिङ प्लेस गाइज. वरपरको सब देखिन्छ. लाइफमा फर्स्ट टाइम यस्तो ठाउँ देखेर होला. मनै कति हलुको अनि खुसी भएको थियो. नयाँ ठाउँमा नयाँ साथी बनायो. And also he's my new buddy. He is very cute. We take also some photos. मन त थिएन फर्किन तर एजिटी गर्नु. यो ब्याग उतिर मामी. This is my second day. खासमा हामी फिकल चाहिँ ओजेटी गर्न आएको थियौँ 3 महिनाको लागि. अनि हामी केस हेर्न गएको थियौँ. अनि केस हेरेर आउँदा झ्याउ लाग्यो, त्यही भएर भिडियो बनाएर बसेको. फिकल चाहिँ यो प्लेसको म कुनै एक्सप्लेन गर्न सक्दिनँ, त्यति राम्रो छ. अनि राति जाम परेर बाटो बिग्रेको थियो क्या, र पानी परेर अनि धेरै गाडीहरू जाम भएर छ. अनि आएको थियो हाम्रो थर्ड डे हो यो चाहिँ. अनि फर्स्टचोटि अफिस गएको थियौँ. अनि अफिसमा चाहिँ हामीलाई पर्मिसन दिँदैछ भिडियो बनाउने, त्यही भएर बनाएर. थ्याङ्क यू सो मच फर वाचिङ दिस ब्लग. आई होप यु इन्जोय. ह्याभ अ नाइस डे. बाई बाई.